अहिले वर्ल्ड च्याम्पियन म त प्लानेट च्याम्पियन भन्छु प्लानेट च्याम्पियन मेसीका हामी सबै फ्यानहरू हामी सबैलाई बधाई छ हामीले गेम सुरु हुँदा शुभकामना भनेका थियौँ गेमको अन्त्यसँगै हामीले बधाई भनेका छौँ हामीले सङ्घर्षमय यात्रा तय गरेका छौँ एउटा दर्शकको रूपमा पनि हाम्रो एज अ डक्टरको रूपमा मैले धेरैचोटि सबै चाहिँ साथीहरूको चाहिँ धडकन चाहिँ अपडाउन भएको मनोबलहरू एकदमै अपडाउन भएको महसुस गर्दै करिब यो एक महिनाको यात्रामा चाहिँ हामी फेरि अन्त्यमा हाम्रो एड्रेनालिन सर्च भन्छ त्यो एकदम उच्चतम लेभलमा बेस्ट लेभलमा पुगेर आज हामी एकदम स्माइली फेसमा छौँ हाम्रो सबै हाँस्नको लागि चाहिने सबै मसलहरू पूर्ण रूपमा चाहिँ एकदम स्वस्थ छन् हाँसिरहेका छन् त्यसमा हामी सबै खुसी छौँ अब यो स्पोर्ट्सम्यानसिपमा चाहिँ मलाई चाहिँ जहिले पनि प्रश्न सोद्धाखेरि चाहिँ तपाईँको टप फाइभ खेलाडी को भन्यो भने मैले चाहिँ 1, 2, 3 चाहिँ मेसी नै भन्छु किनभने मैले अफ द पिच चाहिँ खेलाडीको हुने क्यारेक्टर र अनुशासन खेलमा हुने अनुशासनमा
पनि मेसी जतिको अनुशासन हामीले देखिएन किनभने हाम्रो एरामा हामीले देखेको कुरालाई हामीले हेर्नुपर्ने हुन्छ को कति अनुशासित थियो भनेर पास्ट प्रेजेन्टलाई कम्पेयर गर्न पनि मिल्दैन त्यसकारण एक नम्बर त्यो भयो दोस्रो एज अ विङ्गर अट्याकर हरेक हिसाबले मेसीको जे हामीले गोल रेसियो देख्छौँ त्योमा पनि उहाँ पर्फेक्ट हुनुहुन्छ र मिडफिल्डमा बसेर ड्रिब्लिङ गरेर अब त बिस्तारै बिस्तारै ब्याकमा पनि भयो नि म त के भन्छु भने वर्ल्ड कपमा रिटायर नभएको नै मिडफिल्डमा मात्रै बसेर गेम अर्कोचोटि खेल्ने र अट्याकमा राम्रो टिम बनाउने भने त्यहाँ पनि उहाँले नै जादु देखाउनुहुन्छ त्यसकारण यो तिनवटै उहाँ हो त्यसपछि बल्ल बाँकी रहेकोमा हामीले धेरै मानिसहरू क्रिस्टियानो रोनाल्डोलाई किन गाली गरेको होइन उहाँलाई चौथो मानेको हो त्यसो भएको हुनाले होइन पेले म्याराडोना क्रिस्टियानो रोनाल्डो त्यसपछि आइहाल्नुहुन्छ नि त्यसो भएको हामीले चाहिँ अब अहिले जुन आएको छ यो जितले हामीलाई चाहिँ एउटा सन्देश दिएको छ कि खेलमा नेभर गिभ अप खेलको डिसिप्लिन लिडरसिप र सङ्घर्षमय जीवन सबै सबैको संयोजन हो खेल भनेको र त्यो चिजको चाहिँ मुख्य एक्जाम्पल चाहिँ अहिलेको यो वर्ल्ड कपले झन् बढी दिएको छ मलाई लाग्छ वर्ल्ड कपको हिस्ट्रीमा यतिको रोमाञ्चकारी फाइनल गेम कहिले भएको थिएन यसले मेसीले जित्नु मात्रै भएन मेसीले आफ्नो जित मार्फत दुईजना युवा जेनेरेसन चाहिँ प्लेयरहरू पनि तयार गरिदिनु एउटा उहाँले अर्जेन्टिनाकै नौ नम्बरको खेलाडी चाहिँ होइन अल्वारेजलाई तयार गर्नुभयो भने यसले उहाँले अपोजिट टिमको पनि एउटा यङ युवा खेलाडीलाई चाहिँ प्रोत्साहन गरे जस्तो गरेर आफूले जिते पनि फेरि एज अ प्लेयर अबको जेनेरेसन के हो भन्दा किलियन एमएफएलाई पनि इस्टाब्लिस गरिदिनु हो किनभने मेसीलाई गेम हेर्न आएको कारणले किलियन एमएफएलाई मेसीका फ्यानहरूले पनि फलो गर्ने चाहिँ सम्भावना र उहाँको चाहिँ पनि गेम हेर्ने सम्भावना अझ बढ्यो त्यसकारण मेसीलाई पनि किलियन एमएफएले भित्रभित्र एकदमै मन पराएको प्रेस गरेको हुनुपर्छ र त्यो अहिले देखिएको पनि छ पछिल्लो चरणमा र समकालीन समयमा कम्पेरिजन बढी हुन्छ तर समय बित्दै जाँदा मेसी सर्वकालीन महान हो भन्ने म अब यो खेलबाट रिटायर हुँदै गएपछि सबैले भन्छ अपोजिट टिममा खेलेका साथीहरू जो क्रिस्टियानोसँग खेल्नुहुन्थ्यो अरूसँग खेल्नुहुन्थ्यो उहाँहरूले पनि मेसी महान भन्नुहुन्छ अब हामीले यति भन्दै गर्दा फेरि यो ओल्ड फुटबल हो हाम्रो देशको के हो भन्दा अघि भन्नुभयो वर्ल्डमा हामी पनि पर्छौँ विश्वको सबै खालको प्यानोरामामा हामी पनि एउटा सहभागी हो र त्यसको चाहिँ किता हामीबाटै सुरु हुन्छ हामीले पनि वर्ल्ड कप सेलेक्सनमा एसियन कप सेलेक्सनमा हामीले ट्राई गरेर हामी अलिक पछाडि परेर मात्रै नगान हो जितेको भए हामी त्यहाँ हुन्थ्यौँ हिजोका दिनमा हामीले लडेको अस्ट्रेलियासँग अर्जेन्टिनाले लड्यौँ हामीले पनि अस्ट्रेलियासँग खेलेका थियौँ हाम्रो 3-0 थियो होइन पर्फर्मेन्स हाम्रो पनि राम्रो थियो हामी माथि जाँदैछौँ त्यसकारण यी चिजहरूलाई बहसको विषय मा ल्याउनुपर्छ त्यस कारण मैले पटक पटक तपाईँहरूले याद गर्नुभयो भने स्वास्थ्य सम्बन्धी कुरा गर्दाखेरि नेपालमा स्पोर्ट्स मेडिसिन सुरु हुनुपर्छ भनेको छु स्पोर्ट्स मेडिसिन भनेको चाहिँ यो प्लस टूमा चाहिँ जसरी या चाहिँ सिएमए अरू पढाइ हुन्छ त्यसरी स्पोर्ट्स मेडिसिनको पनि फर्स्ट इयरमा चाहिँ तपाईँको चाहिँ सबै थ्योरिटिकल कुरा पढ्ने सेकेन्ड इयरमा फुटबल जान्ने फुटबलको पढ्ने क्रिकेट जान्ने क्रिकेट पढ्ने गरेर त्यस्तो खालको प्राविधिक शिक्षा र त्यहाँभित्र पनि स्वास्थ्यकर्मी उत्पादन गर्नुपर्छ फिल्डमा जाने स्पोर्ट्सको चाहिँ इन्जुरीहरू हेर्न भनेका छौँ र अहिलेको चाहिँ यो खुसीलाई साट्नको लागि चाहिँ हाम्रो साथीहरू सबैको तर्फबाट साझा प्रतिनिधित्व गर्दै मैले भरतपुर महानगरपालिकामा दुईवटा सामुदायिक स्कुल र माडी नगरपालिकाको दुईवटा सामुदायिक स्कुलमा चाहिँ फुटबल सामग्रीहरू एक वर्षलाई पुग्ने त्यहाँको जस्तै यात्रा ग्रुपको चाहिँ साथीहरूले पनि यो खेलहरूमा बढी चासो राख्नुभएको र यात्रा ग्रुपलाई पनि हामीले केही थाम फुटबल चाहिँ दिँदैछौँ दिँदैछौँ यो तिनवटा हामी गर्छौँ यो यसले के सन्देश दिन खोजेको भने फुटबललाई संस्थागत गरौँ राज्यले नीति नै बनाएर जस्तो मेरो तपाईँहरूले हेर्नुभयो भने अहिले यो विषय त प्रसङ्ग नलाग्ला एज अ व्यक्तिको रूपमा मैले चुनावमा राखेको एजेन्डामा पनि मैले के भनेको थिएँ भने एकवटा एक मिनी रङ्गशाला भनेको थिएँ हरेक वडामा एउटा मिनी रङ्गशाला अथवा खेल मैदान हुनुपर्छ भन्ने मेरो एजेन्डा थियो त्यो एजेन्डा अहिले पनि छ त्यो हार्दा जित्दा चेन्ज हुन्न यहाँहरूको साथ सपोर्ट चाहिन्छ र अब हामी यसलाई यो सेलिब्रेसन मार्फत एउटा सन्देश दिउँ कि नेपालमा अबको यङ जेनेरेसनले चाहेको एउटा हिस्सा भनेको सबैभन्दा पहिला त अब यहाँको स्टेबिलिटी हो सामाजिक सुरक्षा हो त्यसपछि स्पोर्ट्स सामाजिक सुरक्षाको एउटा चाहिँ आयाम हो भन्ने कुरा हामीले सन्देश दिउँ अर्जेन्टिना मेसी र वर्ल्डभरि रहेका सबै सबै फुटबल प्रेमीहरू जसले चाहिँ एउटा मेहनतलाई र एउटा चाहिँ नेभर गिभ अपलाई चाहिँ प्रेज गर्छन् तिनीहरूलाई चाहिँ साँच्चीकै एउटा ग्राउन्डभित्र चाहिँ एक्जाम्पल मिलेको छ वर्ल्ड कप जितिँदो रहेछ भन्ने एक्जाम्पल मिलेको छ आज पनि कतिपय खेलाडीहरू छिट्टै इन्टरनेसनल रिटायर लिन खोजेका मानिसहरूलाई मेसीको 2016 घटनापछि मेसीले पाएको सफलताले अब रिटायरमेन्ट लिइहाल्नुहुन्न मेहनत गर्नुपर्छ भन्ने सिकाएको छ हामी सबै अझै मेहनतमा जुटौँ थ्याङ्क यू सबैभन्दा पहिला त अब मेसीले वर्ल्ड कप जितेकोमा विश्व नै खुसी छ आज अर्जेन्टिना खुसी हुनु त्यो स्वाभाविक हो भने यो युगमा हामीले एउटा जादुगर खेलाडीको खेल प्रत्यक्ष रूपमा हेर्न पाएर र उसले वर्ल्ड कप उचालेको देख्न पाउनु नै हाम्रो लागि एउटा औभाग्य नै थियो अघि सुशीलले भने जस्तै पहिलेदेखि नै ब्राजिलको गेम मनपर्ने भए कारणले ब्राजिलको फ्यान भए पनि योपालि मेसीले
वर्ल्ड कप जित्नु पर्छ त्यो नै राम्रो हुन्छ भन्ने पक्षमा म थिएँ र अन्त्यमा त्यो पनि भयो एकदम. अब को कति ग्रेट भन्ने कुरो भन्दा पनि मेस्सीको यति जादुमयी खेल हामीले प्रत्यक्ष हेर्न पाउनु हाम्रो लागि एकदमै ठुलो कुरो थियो. अरू सबै कुरो जितिसके पनि वर्ल्ड कप नजित्दाखेरिमा चाहिँ सबैलाई नमिठो लागिरहेको खल्लो भइराखेको थियो. आज विश्वको आधाभन्दा बढी मान्छेले त प्रत्यक्ष रूपमा यो अनुभव नै गरिरहेको छन्. अब भोलि गएर चाहिँ अर्जेन्टिनाको फ्यान कति होला नहोला त्यो फरक कुरो हो, तर मेस्सीको फ्यान यति धेरै हुनु एकदम स्वाभाविक कुरो थियो के हो. हामी सबै यसमा खुसी नै छौँ. यदि हिजो मेस्सीले गेम नजितेको भए हामी आज यो जति खुसी छौँ त्योभन्दा दोब्बर दुखी हुन्थ्यौँ होला. त्यस कारण यो खुसियालीलाई हामीले अब यसलाई अलिकति साङ्केतिक रूपमा सिम्बोलिक रूपमा गेम भनेको एउटा युनिटी हो, यो चाहिँ प्रेरणा हो र सबै मिलेर टिममा अघि बढ्यो भने जुनसुकै कुरामा पनि सफलता प्राप्त हुँदो रहेछ भन्ने कुरोको रूपमा यसलाई लिनुपर्छ होला. सबैले यही रूपले यसलाई सेलिब्रेट गरौँ. यसमा धेरै उत्ताउलो हुनुपर्ने कारण पनि केही छैन, यसलाई सेलिब्रेट गर्ने हो र खेलको मनोरञ्जन लिएर त्यसलाई चाहिँ त्यही रूपले हामीले चाहिँ यसलाई अघि बढाउने कुरा नै हो. हामी सबैले सेलिब्रेट गरौँ, सबैलाई एकचोटि फेरि पनि बधाई.